टिपिएल होइन टिपिएलको जुन खेल हुन गइरहेको छ टुर्नामेन्ट हुन गइरहेको छ यो हाम्रो लागि धेरै गर्वको विषय छ गत वर्ष चाहिँ एकदमै धेरै राम्रोसँग सफलपूर्वक सम्पन्न भएको त्योभन्दा अझ उच्च स्तरमा चाहिँ यो कार्यक्रमलाई चाहिँ अझ प्रचार प्रसार गर्ने अझ भव्यमा सम्पन्न गर्न हामी सबैले सहयोग गर्नुपर्छ पूर्ण रूपले सरकारको तर्फबाट म सोध्दैछु हिजोदेखि आज पनि र अहिले चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ यो गत वर्ष चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि दुईवटा प्रोग्राम चाहिँ एकैचोटि भयो भिरगोडमा चाहिँ स्याङ्जोको भिरगोडमा वर्ल्ड प्याराग्लाइडिङको चाहिँ टुर्नामेन्ट चलिरहेको थियो पोखरामा पिपिएल प्रोग्राम टुर्नामेन्ट चलिरहेको थियो होइन अब हाम्रो लागि चाहिँ वर्ल्ड कपको टुर्नामेन्ट वर्ल्ड स्तरको टुर्नामेन्ट गर्ने भन्ने कुरा चाहिँ धेरै गौरवको विषय थियो नि तर त्यसलाई चाहिँ कता कता वजन पारिदियो अरे पिपिएलले गत वर्षमा अब सबै चाहिँ प्रेसमा सबै मिडियामा अब पिपिएलकै मात्रै हल्लाचल्यो होइन त्यस कारण क्रिकेट चाहिँ पोखरामा पनि पपुलर छ भन्ने चाहिँ पपुलर चाहिँ छ भनेको जनाउँछ आजको चाहिँ दिनमा चाहिँ हामीले सिक्नुपर्ने कुरा के रहेछ भनेदेखि अरू धेरै ठाउँमा चाहिँ व्यवसायीकरण गर्न नसकेसम्म खेलको विकास भइरहन्छ म हेरिराखेको हुन्छु मैले के अरे टिभी चाहिँ खोलिसकेपछि मैले हेर्ने च्यानलले चाहिँ सर्वप्रथम नेपालको समाचार के रहेछ भनेर खबरहरू कहिले कहिले बिबिसी या अल्जजिरा या चाहिँ सिएनएनहरू त्यस पछि लगत्तै चाहिँ स्पोर्टको च्यानलहरू चाहिँ लगाएको थिएन र इन्डियामा चाहिँ के अरे यो पाँच सात वर्ष दसैँ वर्ष पनि पुग्यो होला कति भएन जस्तो आइलिग सुन्दैछ फुटबलको होइन आइलिगले कुनै आएर आइलिगमा मान्छे देखेन इन्डियाको फुटबलको स्तर पनि बढ्दै बढेन जब चाहिँ सुपर लिग चाहिँ सुरु भयो होइन धेरै व्यवसायिक चाहिँ करण चाहिँ गऱ्यो त्यस पछाडि इन्डियामा चाहिँ फुटबलको क्रेज यति धेरै बढ्यो क्रिकेट पनि पछि फुटबलको पनि क्रेज गर्न थालेको छ अहिले चाहिँ इन्डिया साउथ एसियाको त पावरहाउस भइहाल्यो होइन एसियामा पनि त्यो एसियन कप चाहिँ सम्म खेल्ने चाहिँ ठाउँमा चाहिँ लगभग लगभग चाहिँ पुग्न थालेको छ त्यो त्यसो यो व्यवसायीकरणको प्रभाव दिँदैन उत्र ब्याडमिन्टनको प्रिमियर लिग भइरहेको हुन्छ टेबल टेनिसको प्रिमियर लिग भइरहेको हुन्छ कबड्डीको भइरहेको हुन्छ होइन ब्याडमिन्टनमा चाहिँ अहिले चाहिँ इन्डियामा चाहिँ तपाईँको एउटा पावर हाउस जस्तै ग्रुपमा चाहिँ वुमेन सिङ्गल्स मेन्स सिङ्गल्स डबल्स मिक्स डबल्स हेर्दाखेरि पनि कहीँ न कहीँ जितिराखेको हुन्छ उनीहरूले कि वर्ल्ड लेभलमा एक नम्बर दुई नम्बर पाँच सात नम्बरमा परिराखेर देखिन्छ त्यो ऱ्याङ्किङ हेर्दाखेरि उनीहरू चाहिँ ब्याडमिन्टनमा चाहिँ अगाडि नै आइसक्यो अब क्रिकेटमा क्रिकेटमा चाहिँ उनीहरू सधैँ छ त्यस कारणले जे जे चिजको उनीहरूले कबड्डीमा पनि उनीहरू चाहिँ धेरै चाहिँ अगाडि आइसक्यो होइन किनभने उनीहरू त्यसलाई चाहिँ व्यवसाय चाहिँ तपाईँको फ्रेन्चाइज टुर्नामेन्टहरू धेरै सञ्चालन गरेर चाहिँ त्यो ती खेलहरूको चाहिँ लोकप्रियता बढाउँदै अनि विदेशी राम्रो चाहिँ खेलाडीहरू आएपछि त्यसबाट चाहिँ जुन खालको चाहिँ एउटा ट्याक्टिसहरू सिकेको हुन्छ जाने हुन्छ एउटा कन्फिडेन्स बिल्डअप भइरहेको हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ हाम्रो पनि यस्तो चाहिँ व्यावसायिक टुर्नामेन्टहरू चाहिँ भइरहनुपर्छ अलिअलि क्रिकेट हुन थालेको छ अरू चाहिँ अझै पनि अरू ब्याडमिन्टनको सुरु साह्रै छैन यता चाहिँ अरू चिजहरू सुरु साह्रै छैन होइन त्यो सबैको चाहिँ विस्तार चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई हामी त प्रदेश सरकार चाहिँ अहिलेसम्म पनि तपाईँको खेलकुद परिषद एकाडेमी हामी बनाएको थिएनौँ बनायो भने चाहिँ आफ्नो चाहिँ के अरे स्वतन्त्र साधन धेरै कम छ तर चाहिँ मेरो विचारमा चाहिँ यो नेपाल सरकारले अझै त्यो प्राइभेट लेभलबाट या चाहिँ तपाईँको कर्पोरेट हाउसहरूबाट यो सबै या चाहिँ के अरे विभिन्न प्रदेश सरकारहरू छन् यिनीहरूबाट महानगरहरू छन् उनीहरू पनि आफ्नो किनकि क्यापेसिटी छँदैछ होइन सबैले चाहिँ यो कसरी चाहिँ हाम्रो चाहिँ खेललाई व्यवसायीकरण गरेपछि के हुन्छ भने खेलाडीले पनि केही न केही कमसेकम आफ्नो लेभलहरूको लागि चाहिँ केही न केही अलिअलि चाहिँ खेल्ने मान्छेहरूले चाहिँ राहत पाउँछ त्यसले गर्दाखेरि नेम एन्ड फेम भन्छ नि दुइटै पाउँछ अनि त्यसरी के अरे नाम र दाम पनि पाउनु पऱ्यो नि अब दाम भएकोमा चाहिँ तपाईँको पेट भरिँदैन है त्यसले नाम पनि ठुलो कुरो छैन दाम पनि चाहियो त्यसरी दाम चाहिँ नाम काम सबै चाहिँ मिल्ने गरेर चाहिँ गर्नुपर्छ कमसेकम यस्तो ड्रिम टुर्नामेन्टहरूले मान्छेलाई चाहिँ केही न केही उसको एक्सपोजर चाहिँ बढ्ने थोरै भयो भने केही न केही चाहिँ प्रोत्साहन मिल्ने चाहिँ भावनाले यो पिपिएलको चाहिँ टुर्नामेन्ट पोखरामा धेरै महत्त्वपूर्ण छ म यसको चाहिँ आयोजना गर्ने हाम्रो चाहिँ सबै भाइ लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु र गत वर्ष चाहिँ भव्यतापूर्वक सम्पन्न गरेको म फेरि चाहिँ बधाई पनि दिन चाहन्छु र आगामी यो चाहिँ यो टुर्नामेन्टलाई हामी गत वर्षभन्दा धेरै प्रभावकारी ढङ्गले धेरै मनबाट चाहिँ गर्नको लागि चाहिँ म उहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु अब गण्डकी प्रदेश सरकारले चाहिँ यो मलाई चाहिँ धेरै प्रेसर आउँछ नि
यो टिपिकल चाहिँ सबभन्दा ठुलो सम्बन्ध हो।